लाइभ जुल भन्थ्यो क्या भन्ला जे होस् त हैन जुल दग्लो गुरुमाले अहिले सुरु ल आज हाम्रो शुक्रबारको दिन 2077 साल पुस 3 गते शुक्रबारको दिन आज दग्ला गुरुमा अरिञ्जन गुरुमाले जीवनको प्रत्येक घडीमा अभिक्रमको उपयोग 9 कक्षाको कक्षा लिनुहुनेछ। अहिले गुरुमाले कक्षा लिइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। साधु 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 नमो तस्स भगवतु अरहतु सम्मा सम्बुद्धस्स उहाँ भगवान अरहतु सम्यक सम्बुद्धलाई वन्दना। त्यस्तै गरी श्रद्धेय बोधि ज्ञान भन्तेलाई वन्दना र हाम्रो क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरूलाई पनि मङ्गलमयजीको कामना गर्न चाहन्छु। त्यस्तै गरी फेसबुकमा प्रत्यक्ष रूपमा जुन हाम्रो प्रत्यक्ष प्रसारण लाइभ क्लास हेरिराख्नुभएका सम्पूर्ण श्रद्धालु महानुभावहरूलाई पनि मङ्गलमयजीको कामना गर्दै आजको कक्षा सुरु गर्न चाहन्छु। शेयर गर्नु भयो नि हुन्छ हजुर शेयर गर्नलाई आज भयो गुरुमा भयो बल्ल भयो सुरु गर्छु। हामीले अस्तिको गत कक्षामा चाहिँ म अलिकति बिजी भएको भएर क्लास लिनलाई पाएन। त्यो टाइममा क्लासहरू भएको भएर आज पनि अलिक सन्चो चाहिँ छैन, तै पनि अब त्यो बिचमा त्यो छुट्याउनु हुँदैन भनेर अनि क्लास चाहिँ हामीले गरेका छौँ। र अब हामीले पढेको चाहिँ अस्तिदेखि लोकहरूको बारेमा पढ्दै आइराख्नु भएको छ। तपाईँहरूले कतिको सम्झिराख्नु भएको छ के छ? लोकमा नै हाम्रो त्यसले नै भइराखेको छ होइन। लोकहरू भन्ने बित्तिकै हाम्रो अस्तिको सुरुमा चाहिँ लोकको प्रकारहरू टाइप्सहरूमा चाहिँ पढेका थियौँ। अनि त्यसपछि पछिकोमा चाहिँ विभिन्न प्रकारको यो भूमिहरूको बारेमा होइन, भूमिको बारेमा यो जुन कामावचर भूमि, रूपावचर भूमि, अरूपावचर भूमि त्यहाँसम्म पनि पढिसकेका थियौँ। अरूपावचर भूमिको पनि अस्ति हामीले यसको पनि पढिसकेका जस्तो लाग्छ है। अरूपावचर भूमिको गत कक्षामा कृष्ण प्रसाद दाइ, यो मैले चाहिँ यो कसरी हटाउनलाई मलाई आएन। यो हाम्रो फोटोहरू अलिक देखिराख्नु भयो भने मैले अक्षर चाहिँ पुरा अलिक देख्नु गाह्रो भइरहेछ कि के भयो गुरुमा भन्नु त। यो जुन हाम्रो जुन लिस्टहरू हुन्छ नि यसमा चाहिँ त्यो अलिकति त्यो देख्दाखेरि कसरी हटाउनलाई मलाई चाहिँ आएन। यो भन्नु अक्षर पुरै आएन भन्नुभयो। हजुर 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 अन्त हामीले त पुरै देखिरहेको छ तपाईँकोमा त्यो मेरोमा मात्रै त्यो भयो है। कसरी त्यसलाई चाहिँ हटाउनलाई मलाई तपाईँहरूको मात्रै देखिन्छ, मेरोपट्टिबाट भइराखेको भयो चाहिँ अरूपावचर भूमि भनेर आइराखेको छ होइन। हजुर हजुर पुरै आइराखेको छ तपाईँकोमा त्यो भिडियोहरू आइराख्यो भन्नुभयो कि गुरुमाले बुझिदिनु। मेरो अलिक त्यो प्रब्लम आइरहेछ। मैले देख्न त देखिरहेको तर पुरा चाहिँ अलिक देखिनँ कि यो यतापट्टि घरको फोटोहरू जुन हाम्रो लिस्टहरू त्यो आइराखेको छ नि पार्टिसिपेन्टहरूको। हजुर हजुर यसलाई अस्ति कसरी मिलाएको थियो मलाई अहिले गर्न आएन। गुरुमाले पार्टिसिपेन्टमा क्लिक गर्नु अनि हुन्छ। ल भयो दाइ मैले मिलाइदिएँ है। हजुर अब अस्ति हामी अरूपावचर भूमि यहाँ सुरु भइसकेको जस्तो लाग्छ है। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान। ल अब कतिको सम्झिनु भएको छ त? अस्तिको नै अलिअलि हामीले रिभिजन गरौँ न, कतिको सम्झिनु भएको छ? रूपावचर भूमि, अरूपावचर भूमि होइन।
अब रूपावचर भूमिमा अरूपावचर भूमिमा चाहिँ कसरी चाहिँ जन्म लिन पुग्छन्, त्यो लोकहरूमा कसरी पुग्छन् भन्ने कुराहरू चाहिँ अस्ति हाम्रो गइसकेको छ नि है। 31वटा भुवनको बारेमा पनि गइसकेको छ। सम्झिनु भएको छ? अलिअलि सम्झेको छु। अलिअलि यसो भन्दै गर्नुहोस्। अस्ति हामीले चाहिँ पढेकोहरू चाहिँ अब जस्तो यो रूपावचर भूमिमा कतिवटा चाहिँ भूमिहरू छन् होइन, रूपावचर भूमिमा चाहिँ अनि त्यहाँको के छन् हामीले अस्ति अलिअलि चाहिँ पढिसकेका थियौँ नि है। हजुर हो। याद छ भने चाहिँ अब जस्तो हामीले यो प्रथम ध्यान भूमिमा चाहिँ 3टा, द्वितीय ध्यान भूमिमा 3टा भनेर यो सबै चाहिँ हामीले अलिअलि पढिसकेको कुराहरू चाहिँ तपाईँहरूले अलिअलि याद चाहिँ गर्नुहोस् न है। अनि यसमा चाहिँ रूपावचर चित्तहरू चाहिँ कतिवटा हुन्छन् त? कुन चाहिँमा रूपावचर चित्तहरू कतिवटा हुन्छन् र त्यो चित्त भयो भने चाहिँ अब रूपावचर भूमिमा जन्म लिन जाने भयो होइन। त्यसैले अब रूपावचर चित्तहरू चाहिँ कति प्रकारका हुन्छन् त? रूपावचर चित्त रूपावचर चित्तहरू रूपावचर चित्त 12वटा। अरूपावचर चित्त नि सरी रूपावचर चित्त 15वटा, अरूपावचर चित्त 12वटा है। अरूपावचर चित्त रूपावचर चित्त 15वटाको कारणले गर्दाखेरि चाहिँ रूप भूमिमा जन्म लिने भयो होइन। अब रूप भूमि चाहिँ कतिवटा छन् त? रूप भूमि 16वटा है। अनि त्यसमा 16वटामा पनि एउटामा चाहिँ असन्यासत भन्ने चाहिँ के कस्तो चित्त भन्ने कस्तो भूमि भनेर हामीले पढेका थियौँ त? असन्यासत भूमि एउटा चाहिँ असन्यासत भूमि है। असन्यासत भूमिमा चाहिँ के हुन्छ, रूप मात्रै हुन्छ तर यसमा चाहिँ नाम चित्त हुँदैन अथवा चित्त चैतसिक भन्ने चाहिँ हुँदैन, रूप मात्रै हुन्छ भनेर चाहिँ हामीले पढेका थियौँ है। यो चाहिँ याद गर्नुहोस्। र अनि त्यसपछि चाहिँ अरूपावचर भूमि। अब अरूपावचर भूमिमा चाहिँ सायद अस्ति हामी रूपावचरको यही लासममा चाहिँ गरेको जस्तो लाग्छ है। अरूपावचर भूमिमा चाहिँ अब अरूपावचर भूमिमा चाहिँ अब यसमा नि भूमि चाहिँ अरूपावचर भूमि 4वटा हुन्छन् त। अरूपावचर चित्तहरू चाहिँ कतिवटा हुन्छन् त? 12वटा। 12वटा त्यो चित्तहरूको कारणले गर्दाखेरि नै अनि यो अरूपावचर भूमि 4वटा जुन अरूपावचर भूमिमा चाहिँ जन्मिन जाने हुन्छ। अब अरूपावचर भूमि भनेको के हो र कस्तो रहेछ होइन, हामी चाहिँ त्यसमा जान्छौँ है त। अब अरूपावचर भूमि 4वटा। अरूपावचर ध्यान चित्तहरू वृद्धि गरी मरण पश्चात नयाँ जन्म लिने भूमिलाई अरूपावचर भूमि भनिन्छ। अरूपावचर भूमिमा रूप आकार नहुने भएकाले यस ब्रह्मलोकलाई चाहिँ निराकार ब्रह्मलोक पनि भनिन्छ। यो अरूपावचर भूमि भन्ने बित्तिकै चाहिँ अब यो अरूपावचर ध्यान चित्तहरू वृद्धि गर्दै अनि त्यही ध्यानहरू गर्दै गर्दै मरण पश्चात चाहिँ नयाँ जन्म लिने भूमिलाई चाहिँ अरूपावचर भूमि भनेर भनिन्छ। अनि यो अरूपावचर भूमिमा चाहिँ रूप आकार नहुने भएकाले अथवा रूप नदेखिने भएकाले, रूपहरू नै नहुने जम्मा चित्त र चैतसिक नाम स्कन्ध मात्रै हुने भएकाले चाहिँ यस्तो ब्रह्मलोकलाई चाहिँ निराकार ब्रह्मलोक भनिन्छ। भनेको मतलब त्यो प्रत्यक्ष साकार प्रत्यक्ष रूपमा चाहिँ त्यो जीवहरू आकार प्रकार नहुने भएको कारणले निराकार ब्रह्मलोक भनिन्छ भने जुन रूपावचर ब्रह्मलोकलाई चाहिँ के ब्रह्मलोक भनिन्छ त भन्दाखेरि साकार ब्रह्मलोक भनेर भनिन्छ। त्यसमा चाहिँ प्रत्यक्ष रूपमा देख्न सकिने अनि हेर्न सकिने प्रत्यक्ष रूपमा ब्रह्महरूलाई भेट्न सकिने हुन्छन्। तर अरूपावचर भूमिमा चाहिँ रूप भनेको नै हुँदैन, केवल नाम स्कन्ध अथवा चित्त मात्रै हुने भएकोले अनि यसमा चाहिँ यसलाई चाहिँ निराकार ब्रह्मलोक भनेर पनि भनिन्छ। र रूपको अलाप देख्ने पुतगलहरू अरूप ध्यानको अभ्यास गर्दछन् र अरूप ध्यान लाभीहरूले पुनर्जन्म इन्द्रिय संस्कार नभएका अरूप ब्रह्मलोकमा उत्पन्न हुन्छन्। भनेको मतलब अब चाहिँ यो के हुन्छ त भन्दाखेरि रूपको अलाप देख्ने पुतगलहरू अरूप ध्यानको अभ्यास गर्दछन्। जुन रूपावचर भूमिमा पुगिसकेका व्यक्तिहरूले पनि रूपावचर चित्तहरू ग्रहण गर्दै रूपावचर भूमिमा पुगेको व्यक्तिहरूले के गर्छन् त भन्दाखेरि यो ध्यान लेभलसम्म पुग्दा चाहिँ रूप भनेको चाहिँ के पनि होइन, यो बिग्रेर जाने, विनाश भएर जाने
अनि जुन यसमा केही पनि सार छैन, यो सबै नै सारविहीन, केही पनि नित्य भनेको छैन। त्यसैले यो रूप पनि केही ठिक छैन भनेर रूपप्रति नै अलाभ, केही पनि लाभ नदेखेको, सार नदेखेको कारणले गर्दाखेरि त्यो पुद्गलहरूले चाहिँ अरूप ध्यानको लागि चाहिँ अभ्यास गर्दछन्। अस्ति पनि हामीले भनेको थियो यो अरूप ध्यान चाहिँ अब जुन ध्यान अङ्गको रूप अवसरको चाहिँ ध्यान अङ्गको 5औं ध्यान अङ्ग जुन उपेक्षा र एकाग्रताबाट चाहिँ सुरु हुँदै चाहिँ अनि यो अरूप अवसर भूमिमा चाहिँ आउने हुन्छ भनेर हामीले अस्ति पनि भनेका थियौँ। अब यो भूमिमा आएदेखि चाहिँ यसमा ध्यान गरेदेखि चाहिँ रूप अवसर भूमिको अथवा रूपको नै अलाभ देखेर रूप हुनुमा केही पनि यसमा सार तत्त्व छैन, झनै यसमा उल्टै दुःखहरू मात्रै बढी छन्। त्यसैले यसमा चाहिँ नटाँसिकन अझ योभन्दा माथि ध्यान अभ्यास वृद्धि गरौँ न भन्ने हिसाबले चाहिँ यस्ता व्यक्तिहरू साधकहरू चाहिँ अरूप ध्यानको अभ्यास गर्छन् र अरूप ध्यान लाभीहरूको चाहिँ पुनर्जन्म इन्द्रिय संस्कार नभएका र अरू ब्रह्मलोक नै उत्पन्न हुन्छन्। अब यिनीहरूको इन्द्रिय संस्कार भनेको जुन आँखा कान नाक जिब्रो छाला यस्तो शरीर नभएको अरू ब्रह्मलोकमा नै उत्पन्न हुन्छन्। कुनै पनि यस्तो इन्द्रियहरू भन्ने चाहिँ हुँदैन यो अरूप अवसर भूमिमा जन्मिएका ब्रह्महरूको चाहिँ जस्ट नाम मात्रै, नाम स्कन्द मात्रै हुने भयो। र यी लोकहरूमा जन्म लिएका सत्वहरूको नाम धातु मात्र हुन्छन्, रूप धातु भनेको हुँदैन। अघि हामीले यो भइसक्यो, यही नै हो है। र अरूप अवसर भूमिमा उत्पन्न हुने ब्रह्महरूको नाम स्कन्द मात्र हुने भएकाले जीवनभर ध्यानमा नै अवस्थित हुन्छन् अथवा जीवनभर चाहिँ अरूप अवसर भूमिमा उत्पन्न हुने ब्रह्महरू जीवनभर ध्यानमा नै तल्लीन हुन्छन्। त्यही नै आफूले जुन ध्यान गरेर आएको हो त्यही ध्यानले नै अब यसमा पनि ध्यानमै मात्रै नै तल्लीन हुन्छन्, ध्यानमै मात्रै बिजी हुने हुन्छन् र उनीहरू कहीँ जान सक्दैनन् र कसैको कुरा पनि सुन्न सक्दैनन्। अब उनीहरू चाहिँ यो अरूप ब्रह्मलोकमा जन्मेकाहरू चाहिँ कहीँ पनि जान नसक्ने र कसैको कुरा पनि सुन्नै नसक्ने अवस्था हुन्छ। किनकि अब इन्द्रियहरू नै नहुने भइसकेपछि, यो शरीर भन्ने रूप नै नहुने भइसकेपछि जाने सुन्ने त्यस्तो भनेको चाहिँ नहुने भयो। र सिद्धार्थ कुमार जन्मेको खबर सुनि सुतोधनको दरबारमा आएर राजकुमारलाई हेर्न आउने असित ऋषि कालदेवल तपस्वी सिद्धार्थ कुमारलाई देखेर एकपटक हाँसेको र एकपटक रोएका थिए। सिद्धार्थले बुद्धत्व प्राप्त गर्नेछ भनी हाँसेको थियो, तर असित ऋषि त्यस बेलासम्ममा मृत्यु भई अरूप अवसर ब्रह्मलोकमा उत्पन्न हुने थाहा पाएकाले बुद्धको अनमोल उपदेश सुन्न नसकिने भयो भनी रोएको थियो। भनेको मतलब अब यसबाट चाहिँ के बुझ्न सकिन्छ त भन्दाखेरि सिद्धार्थ कुमार जन्मेको खबर सुनेर होइन जुन सुतोधनको दरबारमा आएर राजकुमारलाई हेर्न आउनुभएको थियो असित ऋषि कालदेवल तपस्वी। अनि जुन समयमा सिद्धार्थ कुमारलाई देखेर चाहिँ नयाँ बालक नवबालक शिशुलाई देखेर उहाँ हाँस्नु भएको थियो र एकपटक रोएका थिए। अब किन हाँस्नु भएको त भन्दा सिद्धार्थले बुद्धत्व प्राप्त गर्नेछ भनेर चाहिँ हाँसेको थियो। किनकि अब यो संसारमा एकदम बुद्धत्व ज्ञान ठुलो महान ज्ञान प्राप्त गर्नेछ भनेर त्यसरी प्रेडिक्सन गर्न सक्ने, भविष्यवाणी गर्न सक्ने त्यस्तो यो कालदेवल तपस्वी थियो। तर अब उहाँले के पनि देख्नुभयो त भन्दा असित ऋषि त्यस बेलासम्ममा चाहिँ मृत्यु भई असित ऋषि चाहिँ त्यो समयमा अब मृत्यु भई अरूप अवसर ब्रह्मलोकमा उत्पन्न हुने थाहा पाएकोले बुद्धको अनमोल उपदेश सुन्न नसकिने भयो भनी रोएको थियो। भनेको मतलब यो अरूप अवसर ब्रह्मलोकमा पुगिसकेपछि चाहिँ के पनि सुन्न नसकिने होइन, अब देख्न नसकिने केही त्यस्तो इन्द्रियहरू नै नभएपछि त्यस्तो इन्द्रियले जुन आरम्भन गरिने विषयवस्तुहरू हेर्ने सुन्ने सुक्ने होइन स्पर्श गर्ने स्वाद लिने भनेको त्यहाँ चाहिँ केही पनि नहुने भयो। त्यसैले जुन अरूप अवसर ब्रह्मलोकमा जुन कालदेवल तपस्वी चाहिँ आफू जन्मिने कुरा थाहा पाएको कारणले गर्दा उहाँ रुनु भएको थियो। र यो उदाहरण यसबाट पनि यो जीवनी बुद्ध जीवनीमा जुन हामीले त पढेकै छौँ होइन, यसबाट पनि हामीले बुझ्न सकिन्छौँ कि अरूप अवसर ब्रह्मलोक भनेको चाहिँ यसमा चाहिँ अब केही पनि यसरी देख्नहरू सुन्ने के दृश्यहरू हेर्ने चाहिँ त्यस्तो कामहरू चाहिँ गर्न नमिल्ने, गर्न नसकिने रहेछ भनेर। र अनि आलर कालम र उदग्राम पुत्र पनि यही नै जन्मिएको थियो। भगवान बुद्ध जुन सिद्धार्थ पहिला क्रियात्याग गरेर त उहाँहरूकोमा आश्रममा जानुभएको थियो, जुन शिक्षाहरू लिनुभएको थियो र त्यहाँबाट पनि अब ज्ञान प्राप्त गर्न सकिँदैन। अझ ज्ञान प्राप्तिको लागि अझ विस्तृत रूपमा जानकारी लिनको लागि चाहिँ यहाँ मात्रै बसेर पुग्दैन, अझ डिटेलमा बस्नको लागि
बुझ्नको लागि चाहिँ अरू ठाउँमा जानुपर्छ भनेर त्यहाँबाट छोडेर चाहिँ उहाँ ज्ञानको खोजीको लागि जानुभएको थियो र जब पछि बुद्धत्व ज्ञान प्राप्त गर्नु भइसकेपछि अब मैले प्राप्त गरेको जुन यो बुद्धत्व प्राप्त गरेको ज्ञान चाहिँ मेरो पहिला जुन मैले ज्ञान खोजी गर्ने टाइममा उहाँहरू गुरु हुनुहुन्थ्यो उहाँहरूलाई मैले प्राप्त गरेको ज्ञान सेयर गर्न चाहन्छु उहाँहरूलाई सुनाउन चाहन्छु भनेर भगवान बुद्धले हेर्नु हुँदाखेरि उहाँहरूलाई देश न गरौँ भनेर हेर्नु हुँदाखेरि चाहिँ आलार कालाम र उदाग्राम पुत्र चाहिँ बितिसकेको थियो र बितेर पनि यो अरूप अवचर ब्रह्मलोकमा चाहिँ जन्मिसकेको थियो। त्यसैले त्यहाँ चाहिँ अब भगवान बुद्धले जुन बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको जस्तो अमूल्य बुद्धत्व ज्ञान पनि उहाँहरूले चाहिँ बुद्धले देशना गर्नु भए पनि त्यो सुन्न सक्ने अवस्था त्यस्तो अवस्था थिएन किनकि उहाँहरूसँग इन्द्रियहरू नै थिएन। अरूप अवचर भूमिमा नाम स्कन्द मात्रै भएको त्यो ठाउँमा नाम स्कन्द मात्रै धारण गरेर त्यही ठाउँमा जन्मिसकेको थियो। त्यसैले चाहिँ अरूप अवचर भूमिमा चाहिँ यसरी सुन्न नसकिने हेर्न नसकिने केवल नाम स्कन्द मात्रै हुने रहेछ भनेर चाहिँ अब हामीले बुझ्नुपर्ने हुन्छ। र अरूप अवचर भूमि 4 प्रकारका रहेका छन् जुन चाहिँ यस प्रकार छन्। आकाशानन् चेतना भूमि, उयानन् चेतना भूमि, आकिञ्च न्यायतना भूमि र नेव संज्ञान संज्ञायतना भूमि भनेर यो चाहिँ भूमिहरू 4 प्रकारका चाहिँ रहेका छन्। आकाशानन् चेतना भूमि, उयानन् चेतना भूमि र आकिञ्च न्यायतना भूमि, नेव संज्ञान संज्ञायतना भूमि भनेर यसरी अरूप भूमिहरू 4 प्रकारका रहेका छन्। अब यो भूमिहरूको बारेमा त तपाईहरूले पहिला 7 क्लासतिर 8 क्लास 9 क्लासमा पनि अहिले क्लासहरू सायद भइराखेको होला है। भइराखेको छ है। अस्तिको अगयन ग्लोबल क्लास पनि यो कुराहरू चाहिँ उल्लेख थियो। त्यसैले अब यसमा विस्तृत रूपमा जानुपर्छ जस्तो मलाई चाहिँ अलिक लागेन है। जे होस् यो अरूप अवचर भूमिमा चाहिँ कतिवटा हुन्छन् त भन्दाखेरि 4 वटा भूमिहरू हुन्छन्। अरूप अवचर भूमि 4 वटा हुन्छन् र यो चाहिँ अरूप अवचर चित्तको कारणले गर्दाखेरि नै अरूप अवचर भूमिहरूमा चाहिँ जन्म लिन जाने हो। अरूप अवचर चित्त चाहिँ कति प्रकारका छन् त भन्ने कुरा हामीलाई याद हुनु पर्यो किनकि हामीले अहिले पढिराखेको जुन हाम्रो च्याप्टर भनेको नै लोक अर्थात् भूमिको बारेमा हामीले पढिराखेका हौँ। त्यसैले अब यो लोक अर्थात् भूमि भन्नु अरूप अवचर लोक अरूप अवचर भूमिमा पुग्नको लागि चाहिँ के चित्तको कारणले पुग्ने रहेछ भन्ने कुराहरू पनि हामी छलफल गरिराखेका छौँ। जस्तो कामअवचर भूमिमा भए कामभूमिमा अर्थात् कामलोकमा भए चाहिँ कामअवचर चित्तको कारणले कामलोकमा पुगिने रहेछौँ। जस्तो अब अहिले हामी मानिसहरू यहाँ काम भूमि मध्ये पनि 5 नम्बरमा पर्छ। अब यसरी अहिले हाम्रो चित्त चाहिँ के छ त भन्दाखेरि कामअवचर चित्त भयो र अब योभन्दा स्टेप माथि चाहिँ रूप अवचर चित्तहरू अझै पनि त्यो काम अवचरमा काम विषयमा जुन आसक्ति भएर टाँसेर बस्नाले चाहिँ यसमा पनि केही लाभ छैन अलाभ छ केही पनि सार छैन भनेर अझ त्योभन्दा माथिको ध्यानहरू जुन ध्यान अङ्गहरू वृद्धि गर्दै ध्यान गर्दै जाँदाखेरि चाहिँ रूप अवचर चित्तहरू भयो होइन। रूप अवचर चित्तहरू 15 वटा भयो। यो 15 वटा रूप अवचर चित्तको कारणले गर्दाखेरि अनि रूपभूमि अर्थात् रूपलोक चाहिँ कतिवटामा जन्मिन पुगिने रहेछ त भन्दा 16 वटा छ। अब त्यो लोक 16 वटा लोक भयो र त्यो लोक अर्थात् यो भूमि रूप अवचर भूमि पनि के त नित्य छैन। यो पनि परिवर्तनशील विनाशशील परिवर्तन हुने विनाश भएर जाने भएको कारणले गर्दाखेरि यो लोक पनि के हो त भन्दाखेरि लोप भएर जाने विनाश भएर जाने भएको कारणले नै लोक भनिएको हो। त्यो त हामीले अगाडिदेखि नै पढिरहेका छौँ। त्यसैले यो रूप अवचर भूमि पनि लोप भएर जाने भूमि अथवा यसमा पनि उत्पत्ति विनाश क्रम जारी नै हुने भूमि भएपछि अब फेरि त्यसबाट पनि यो रूपमा मात्रै आसक्ति भएर रूपमा मात्रै टाँसेर केही पनि सार छैन रहेछ। यो इन्द्रियहरू धारण गर्दैमा मात्रै पनि त्यसमा केही सार लिन नसकिने देखेर जुन रूपको नै केही पनि लाभ भन्ने चिज छैन। यो सबै अलाभ यो सबै केही छैन यसबाट लिन सकिने केही छैन भन्ने जुन मनमा त्यस्तो भावना जगाएर चाहिँ अझ माथिको ध्यान स्टेपहरू गर्दै जाँदाखेरि चाहिँ अब यो अरूप अवचर ध्यान चित्तहरू उत्पन्न हुन्छ र यो अरूप अवचर ध्यान चित्तहरूको कारणले गर्दा नै 4 वटा अरूप भूमिमा जन्मिन जाने हुन्छ र 4 वटा अरूप भूमि भनेको चाहिँ यही हो। अब तपाईँले यहाँ हेर्न नि सक्नुहुनेछ पढ्नु भए पनि हुन्छ होइन। आकाशानन् चेतना भूमि
उयानं च एतनभूमि आकिञ्चन एतनभूमि र नेव सन्यान सन्या एतनभूमि। र अब यो भूमिहरूमा जन्मिँदाखेरि अर्थात् यो अरूपगोचर भूमिमा जन्म लिएर पनि यहाँबाट पनि के हुन्छ त भन्दा यो लोकबाट पनि आफ्नो कर्म संस्कार सकिसकेपछि चाहिँ च्युत भएर जानुपर्ने अथवा विनाश भएर जानुपर्ने हुन्छ। यसरी च्युत भएर विनाश भएर जानुपर्ने भएको कारणले गर्दाखेरि चाहे कामलोक होस् चाहे रूपलोक अथवा रूपगोचर भूमि ब्रह्मलोक होस् चाहे अरूपगोचर भूमि अरूप ब्रह्मलोक नै किन नहोस् यो सबै चाहिँ यो लोकहरू विनाश भएर जाने उत्पत्ति हुने विनाश भएर जाने भएको कारणले लोक भनिएको हो र यिनीहरूलाई चाहिँ लौकिक भूमिहरू पनि भनेर भनिन्छ। र चित्त अनुसार भूमि अर्थात् लोकहरूमा उत्पत्ति मैले भर्खरै भनिराखेको पनि यही हो होइन। कामगोचर चित्तहरूको कारणले कामलोक अर्थात् काम भूमिमा उत्पन्न हुने भयो भनेपछि अब अहिले हामी काम भूमिमा छौँ र हाम्रो चित्तहरू पनि केमा आश्रितै छ त भन्दा कामगोचर चित्तहरूमा नै। कहाँ 1200 भनेको होइन मैले यति भने तपाईँले हुन्छ भने कहाँ 1200 भनेर पठाएको। म्युट गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है। त्यसै गरी रूपगोचर चित्तहरूको कारणले गर्दाखेरि रूपगोचर चित्तहरू 15वटा कारणले गर्दा रूपगोचर भूमिमा अरूपगोचर चित्तहरू 12वटाको कारणले अरू भूमिमा र लोकुतर चित्तहरूको कारणले चाहिँ निर्वाणलाई अनुभव गर्ने लोकुतर भूमिमा नै पुगिने हुन्छ। अब लोकुतर चित्तहरू कतिवटा छन् त संक्षिप्तमा र विस्तृतमा? विस्तृतमा 40 विस्तृतमा 40 वटा संक्षिप्तमा 8 संक्षिप्तमा 8। यो चित्तहरूको कारणले चाहिँ निर्वाणलाई नै अनुभव गर्ने लोकुतर भूमिमा जन्मिन सक्ने अथवा लोकुतर भूमिमा नै हामीले चाहिँ ग्रहण गर्न सक्ने निर्वाण पदलाई समेत पनि प्राप्त गर्न सकिने हुन्छ भने यो कामगोचर चित्तहरू रूपगोचर चित्तहरू अरूपगोचर चित्तहरू चाहिँ लौकिक भूमि अर्थात् यो कामगोचर कामलोकबाट रूपलोक रूपलोकबाट अरूपलोक फेरि अरूपलोकबाट रूपलोक कामलोक यसरी यो घुमिराख्ने उत्पत्ति हुने विनाश हुँदै उत्पन्न हुँदै विनाश हुँदै चाहिँ फेरबदल भइराख्ने भएको कारणले गर्दाखेरि पनि यो लोकहरूलाई चाहिँ अथवा यो भूमिहरूलाई चाहिँ लोक भनेर भनिएको हो। तर लोकुत्तर चित्तहरूले चाहिँ विशेष गरी चाहिँ के गर्छ त भन्दाखेरि अब यो चाहिँ निर्वाणलाई प्राप्त गर्ने दुःखबाट मुक्त हुने बाटोमा भएको हुन्छ होइन। अब श्रोतापति सगितागामी अनागामी अर्हत हुँदै यो चाहिँ अब निर्वाणलाई प्राप्त गर्ने अवस्थासम्म त्यो श्रेष्ठ मध्ये पनि श्रेष्ठतम उत्तम मार्ग अथवा उत्तम यो लोकुत्तर चित्तहरू हो। र यो लोकुत्तर चित्तहरू चाहिँ अब एकपटक उत्पन्न भइसकेपछि चाहिँ अब फेरि तल गतितिर जाने त्यस्तो अवस्था हुँदैन। त्यस्तो खालको एकदमै दरिलो एकदमै जुन चित्तहरू उत्पन्न भइसकेपछि फेरि त्यो तलतिर झर्ने अवस्था अथवा त्यो मन बिग्रिने श्रद्धा बिग्रिने अवस्था चाहिँ हुँदैन भनेर भनिएको छ है। त्यसैले लोकुत्तर चित्तहरू चाहिँ संक्षिप्तमा कतिवटा छन् त 8वटा विस्तृतमा 40वटा छन् भनेर अब तपाईँहरूले त पढिराख्नु भएकै छ है। र यो लोकुत्तर चित्तहरूको कारणले लोकुत्तर भूमि अर्थात् यो लोकहरूबाट नि तरेर जाने दुःखबाट मुक्त भएको भूमिसम्म पुग्न सकिन्छ। अब यहाँसम्म पुग्नको लागि त अब लोभ देश रिस अहङ्कार कमेन्टहरू सबै नै अब त्यो क्लेशले जरैदेखि निर्मूल गरेको अवस्थामा त अर्पण मार्ग नै भयो। तर अब यो सोधाभन्दा सगितागामी अनागामीको त्यसमा लेभलहरू हुन्छ होइन। अब त्यो त तपाईँहरूले 10 संयोजनमा अथवा अन्य पुस्तकहरूमा अब हामीले यो पोलिटिकै कोर्सहरूमा पढ्नुपर्ने हुन्छ। त्यो त तर्फपछि अहिले हामी नजाउँ। यसरी अब कामगोचर चित्तहरू 30 लोकमा उत्पत्ति दिन्छन् है। अब यहाँ अलिकति हामीले यहाँनिर अलिकति बुझ्नुपर्छ है कुन चित्त कहाँ के हुन्छन् भनेर। कामगोचर चित्तहरू 30 लोकमा उत्पत्ति हुन्छन्। अब 30 लोक भन्ने बित्तिकै कामगोचर चित्तहरू कतिवटा छन् पहिला यो बुझ्नु पर्यो हामीले। अब कामगोचर चित्तहरू कतिवटा छन् त 54वटा है। अब ती के हुन् त यो चाहिँ एक्जाममा आयो भने चाहिँ अलिकति खुलाएर लेख्नुपर्ने हुन्छ। अकुशल 12 अहेतुक 18 काम शोभन 24 अकुशल चित्त 12वटा अहेतुक चित्त 18वटा र काम शोभन चित्त 24वटा जम्मा जोड्दाखेरि 54वटा भयो। यसरी 54वटा कामगोचर चित्तहरूको कारणले चाहिँ 30 लोकमा उत्पत्ति हुन्छन् रे। अब 30 लोक भन्नाले अब के भयो अस्ति त हामीले पढिसकेका छौँ अघिल्ला कक्षाहरूमा। यसको 30 लोक भन्ने बित्तिकै के भयो त? 4 पाए हजुर 1 मनुष्य लोक
मनुष्य लोक 6वटा छवटा देवलोक हजुर 16वटा रूप ब्रह्मलोक हजुर अनि अरूप त्यसमा अरूप 12 अरूप चारवटा अरूप चित्तहरू चाहिँ 12 हो लोक चाहिँ कतिवटा भयो त 4 लोक चाहिँ 4वटा भयो हैन अब लोक 4वटा भयो तर यसमा टोटल जोड्दाखेरि त हाम्रो भूमिहरू त कतिवटा छन् भनेर पढेका थियौँ त हामीले 31 भुवन भनेर भनेको 31 तर यसमा किन 30 लोकमा मात्रै उत्पत्ति हुन्छन् भनेर भनेको होला यसमा गेस गर्नुहोस् त एकचोटि असंज्ञात एउटा लोकमा चाहिँ उत्पन्न हुँदैन असन्यास त्यो लोकमा त्यो भूमिमा चाहिँ त्यो ब्रह्मलोकमा चाहिँ यो कामवचर चित्त भएका व्यक्तिहरू चाहिँ उत्पन्न हुँदैनन् भनेको मतलब अब त्यसमा चाहिँ किन भन्दाखेरि चित्तै नहुने भयो कि होइन त्यो क्षणमा चाहिँ अब रूप मात्रै हुने छ नि त त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा उत्पत्ति हुँदैन अनि अरू चाहिँ यो अरू 30वटा लोकहरूमा चाहिँ उत्पत्ति हुन्छन् भनेर हामीले बुझ्नु पर्यो ठिक छ यो लोकहरू चाहिँ तपाईँहरू कन्फ्युज नहुनु है यो भूमिहरू चाहिँ अब अरू अपाय भूमि 4वटा भइहाल्यो मनुष्य भूमि एउटा हाल्यो जुन 5 नम्बरमा पर्ने मनुष्य भूमि अनि देवलोक कतिवटा भयो देवलोक 6वटा देवलोक रूपावचर भूमि रूपावचर अर्थात् ब्रह्मलोक पनि भनिन्छ होइन 16वटा र अरूप भूमि 4वटा त्यसमा पनि यहाँ चाहिँ यसले टोटल गर्दा 31वटा हुन्छ र अब यसमा एउटा के निकालेको असन्यास त भन्ने चाहिँ त्यो भूमि चाहिँ कस्तो भन्दाखेरि नाम स्कन्दै हुँदैन चित्तै हुँदैन भनेपछि अब यो कामवचर चित्तहरू भन्ने बित्तिकै यसमा त नाम चित्त नाम स्कन्दहरू हुने भयो तर यो ठाउँमा चाहिँ नाम स्कन्दै नहुने जुन कि थाहा पाउने विज्ञान थाहा पाइराख्ने चित्तलाई पनि यो थाहा पाउने भन्ने चित्त पनि यो सम्झिराख्नु बुझिराख्नु यो चित्त भनेको पनि यसमा पनि सार छैन रहेछ यो पनि चेन्जेबल रहेछ भनेर त्यो सोचाइलाई पनि त्यो पनि सार नभएको अलाभ भएको अथवा लाभ नभएको देखेर चाहिँ त्यसमा पनि विरक्तिएर चाहिँ त्यो जब साधक चाहिँ ठ्याक्क मृत्यु हुन्छ र त्यस पश्चात चाहिँ त्यो असन्यासतामा चाहिँ उत्पत्ति हुने रहेछ कि अब त्यसैले अब यो कामवचर चित्त भएको व्यक्तिहरू चाहिँ 30 लोकमा मात्रै उत्पत्ति हुने भयो र त्यस क्रममा नै अब यो जुन सम्झिने मन भनेको पनि केही पनि यो विज्ञान भन्ने चिज पनि केही होइन रहेछ यो पनि चाहिँ शून्य यसमा केही लाभ छैन भनेर टक्क त्यसो गर्दा गर्दै मृत्यु भइहाल्नु चाहिँ त्यो लोकमा जन्म हुने रहेछ र ती चित्तहरू नाम नभई केवल रूप मात्र हुने असन्यासती भूमिमा भने उत्पन्न हुँदैनन् ती चित्तहरू भनेको मतलब त्यही असन्यासत भूमिमा भने उत्पन्न हुँदैनन् होइन त्यही भनेको हामीले अहिले र अरूप ब्रह्मलोकमा पनि कामवचर चित्तहरू अरूप ब्रह्मलोकमा पनि कामवचर चित्तहरू चाहिँ उत्पन्न हुन सक्छन् अरूप ब्रह्मलोकमा पनि है अरूप ब्रह्मलोकमा पनि यो चित्तहरू चाहिँ उत्पन्न हुन सक्छन् नहुने चाहिँ होइन उत्पन्न हुन चाहिँ सक्छन् र कामशोभन चित्तहरू 59 कामशोभन चित्त 59वटा पनि असन्यासत भूमिमा बाहेक अन्य सबै 30 भूमिमा नै उत्पन्न हुन्छ अब कामशोभन चित्तहरू 59 भनेपछि अब यहाँ गनेर ल्याउनु भन्दै ल्याउनुहोस् त तपाईँहरूले कामशोभन चित्तहरू के भयो 59वटा कामशोभन चित्तहरू के होला कामशोभन यो कामशोभन 54 अनि प्लस 5वटा रूपावचर अघिको 54वटामा त्यसमा त कामशोभन पनि छ अशोभन चित्त पनि छ नि त्यसमा त यसमा जस्ट शोभन चित्तहरूको मात्रै भनिराखेका छौँ कि विशेष गरी यसमा अकुशल चित्त परेन कामशोभन चित्तहरू हिजो अस्तिको क्लासहरूमा अगयानी गुरुमाको अस्तिको क्लासमा पनि यो कुराहरू थियो है तपाईँहरूले पढिराख्नु हजुर शोभन चित्त कामशोभन अर्थात् शोभन चित्तहरू हजुर 24वटा भयो शोभन चित्त 24 भयो हजुर अनि यो महागत चित्त हो गुरुमा महागत चित्त हो महागत चित्त कतिवटा त महागत चित्त 27वटा अब महागत चित्त केलाई भनिन्छ त्यो त तपाईँहरूले पढिसक्नु भएको छ नि
रूपावचर चित्त र अरूपावचर चित्तलाई नै संक्षिप्तले भन्यो भने महगत चित्त भनिन्छ होइन। अब रूपावचर चित्त 15वटा भयो, अरूपावचर चित्त 12वटा भयो, 15-12 जोड्दाखेरि कति भयो त? 27 भयो। अनि त्यसपछि अब यो 27 र अघिको 24 जोड्दा कति भयो त? 51। 51। अब 51 मा 8 जोड्नुहोस् त? 59 भयो। 51 मा 8 अब कहाँको 8 आयो त भन्दाखेरि लोकुत्तर चित्त संक्षिप्तमा मात्रै लिइराखेको छौँ है। यसमा चाहिँ लोकुत्तर चित्त संक्षिप्तमा हैन। यसरी कामशोभन चित्तहरू 59वटा पनि। अब बुझ्नुभयो कामशोभन चित्त 59 भनेपछि कहाँबाट आयो के भन्ने कुरा? बुझ्यो। यसरी यो चाहिँ टक्क याद भइराख्नु पर्छ है हामीलाई। यसरी यसमा चाहिँ अब कामशोभन चित्त जुन शोभन चित्त 24वटा भयो, महगत चित्त 27वटा भयो, यता लोकुत्तर चित्तको चाहिँ संक्षिप्तमा हामीले 8वटा मात्रै लिएका छौँ। त्यो 8वटा गरेर टोटल 59वटा हुन्छन्। यसरी कामशोभन चित्तहरू 59वटा पनि असन्न्यासत्त भूमिमा बाहेक अन्य सबै 30 भूमिमा नै उत्पन्न हुन्छ। यो पनि चाहिँ असन्न्यासत्त भूमि भनेको त्यही रूपावचर भूमिको असन्न्यासत्त भूमि भनेको जुन शरीर मात्रै हुने, नाम नहुने भन्ने छ होइन, अथवा मन नहुने भूमि, त्यो भूमिमा बाहेक अन्य सबै 30वटा नै भूमिहरू अर्थात् 30वटा लोकहरूमा चाहिँ उत्पन्न हुन्छ। 31 लोक मध्ये 30वटा लोकहरूमा चाहिँ सबैमा उत्पन्न हुने भयो। र अनि अशोभन चित्तहरू 30 भूमिहरूमा उत्पन्न हुन्छन्, तर सबै प्रकारका अशोभन चित्तहरू सबै लोकहरू भने उत्पत्ति हुँदैन। अशोभन चित्तहरू भनेपछि अब के पर्यो? अशोभन चित्तहरू अकुशल 12, अहेतु 18, 30वटा अशोभन चित्त जुन शोभा नदिने चित्त, क्लेशयुक्त चित्तहरू होइन। अब यो अशोभन चित्तहरू 30 भूमिहरूमा उत्पन्न हुन्छन्, तर सबै प्रकारका अशोभन चित्तहरू सबै लोकहरूमा चाहिँ उत्पत्ति हुँदैनन् है। अब यहाँ के रहेछन् हामी यहाँ तल हेरौँ, तर 30 भूमिमा नै उत्पन्न चाहिँ हुन्छन्, तर सबै चित्त सबैमा उत्पन्न हुँदैनन् भनेपछि अब यहाँ चाहिँ यसरी छुट्याएको छ। लोभमूल चित्तहरू 30 लोकहरूमा उत्पत्ति हुन सक्छन्। लोभमूल चित्तहरू चाहिँ 30 लोकहरूमा उत्पन्न हुन सक्छन् भनेको असन्न्यासत लोक बाहेक, असन्न्यासत जुन रूप ब्रह्मलोक बाहेक अरू लोकहरूमा चाहिँ यो लोभमूल चित्तहरू उत्पन्न हुन सक्छन्। अब यो अशोभन भित्रकै कुरा गर्दैछौँ है। लोभमूल चित्त त अशोभन चित्तकै हो नि त होइन। अकुशल चित्तको पाठको लोभमूल चित्त लिइराखेको छौँ है हामीले। अब यो अकुशल चित्त र अहेतुक चित्तलाई नै अशोभन चित्त भन्ने नि हो। अशोभन चित्तहरू 30 भूमिमा उत्पन्न हुन्छन्, तर सबै प्रकारका अशोभन चित्त सबै 30 भूमिमा उत्पन्न हुन सक्दैनन् उत्पन्न हुँदैनन् भन्ने कुरालाई हामीले चाहिँ यहाँ केलाउँदैछौँ। अब लोभमूल चित्तहरू 30 लोकहरूमा उत्पन्न हुन्छन् भनेको लोभ चित्त भएका व्यक्तिहरू अथवा लोभ चित्त हुने व्यक्तिहरू चाहिँ 30 लोकमै उत्पन्न हुन सक्ने रहेछन् भनेपछि रूप लोकमा पनि, रूप भूमिमा जन्म हुने रूप ब्रह्मलोकहरूमा पनि, अरू ब्रह्मलोकमा जन्मिने जुन नाम स्कन्द मात्रै चित्त मात्रै भएको जुन लोकमा पनि, त्यसमा पनि नाम मात्रै भएर ध्यान गरे तापनि के चाहिँ हुने रहेछ त भन्दा लोभ भन्ने चित्त चाहिँ हुने रहेछ। जरैदेखि त्यो लोभ चाहिँ निर्मूल भएको अवस्था नहुने रहेछ है। त्यसैले त अब यो ब्रह्मलोक अनि अरू ब्रह्मलोक जुन ब्रह्म महाब्रह्महरूले पनि भगवान बुद्धलाई मान्छन्, अथवा त्यो भन्दा नि भगवान बुद्ध हायर लेभलमा भएको नै यही क्लेशहरूको कारणले त हुने। क्लेशहरू उनीहरूमा चाहिँ जरैदेखि निर्मूल भएको छैन, तर भगवान बुद्ध अरहन्त व्यक्तिहरूमा त यो जरैदेखि निर्मूल भइसकेको हुन्छ होइन। त्यसैले अब लोभमूल चित्तहरू चाहिँ अब हामीले यहाँबाट बुझ्नु पर्यो। लोभमूल चित्तहरू चाहिँ 30 लोकमै 30वटा लोकहरूमा नै उत्पत्ति हुन्छन्। र रूप ब्रह्मलोक र अरू ब्रह्मलोकमा पनि लोभमूल चित्तहरू उत्पत्ति हुन सक्छन्। अघि भर्खर भनेको यही नै हो। रूप ब्रह्मलोकमा पनि अरू ब्रह्मलोकमा पनि लोभमूल चित्त चाहिँ हुने रहेछन्। अब धेरै नहोला, कम मात्रामा, जरैदेखि निर्मूल गर्न नसकेको अवस्था कम मात्रामा चाहिँ हुने रहेछ। त्यसैले यस्तो लोभहरू भएको कारणले त्यही त हो नि, फेरि उत्पत्ति भएर विनाश भएर फेरि जन्म लिनुपर्ने मर्नुपर्ने जुन अवस्था भइराखेको नै। त्यसैले नै त अनि यस्तो लोकहरूलाई यो रूप ब्रह्मलोक अरूप ब्रह्मलोकहरूलाई लोक भनेको नै कारण त्यही, किनकि विनाश भएर जाने भएको कारणले गर्दाखेरि एट्याचमेन्ट छ होइन। लोभ भन्ने चिजहरू छ, अनि त्यसपछि जब त्यो हुने बित्तिकै त फेरि जन्म लिनु परिहाल्यो होइन।
त्यो भएको कारणले गर्दाखेरि फेरि जन्म लिइसकेपछि बुढाबुढी हुनुपर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने, वृद्धता हुनुपर्ने, यो सबै त आउने नै भयो अटोमेटिकली। यसैले त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ लोभ भनेर भनिएको हो। र तर अब यहाँनिर बुझ्नुपर्ने चाहिँ तर देशमूल चित्तहरू चाहिँ 11 कामलोकमा मात्र उत्पत्ति हुन्छन् भनेको रिस चाहिँ देशमूल चित्तहरू 11 कामलोकमा मात्र उत्पन्न हुन्छन्। यी चित्तहरू रूप ब्रह्मलोक र अरूप ब्रह्मलोकमा उत्पन्न हुँदैनन् भनेपछि तर रूप ब्रह्मलोक र अरूप ब्रह्मलोकमा एउटा के चाहिँ नहुने रहेछ त भन्दा रिस चाहिँ नहुने रहेछ। रिस चाहिँ देशमूल जुन रिस भएको चित्तहरू चाहिँ 11 कामलोक मात्रै उत्पत्ति हुन्छन् भनेपछि 11 कामलोक के हो त? एघार कामलोक अपाय 4 वटा, मनुष्य एउटा, 6 यति चाहिँ लोभले पनि व्याप्तै हुने भयो। लोभ पनि तनातनै हुने, रिस पनि जति व्याप्तै हुने, अनि मोह त अब हुने नै भयो होइन। जुन अज्ञानता केही स्मृति नभएकै कारणले गर्दा त्यो सब भइराखेको, अब आफ्नो मनमा फोहोर भइरहेको हुन्छ। अब रिस, लोभ, अहङ्कार, घमण्ड आइराखेको भए पनि थाहा नै नपाउनु, चाल नै पाउन सक्नु, आफूले के गरिरहेछ, के बोलिराखेको छ, के एक्टिभिटिज मनमा भइराखेको छ, त्यो चाल त पाउनु त्यस्तो अवस्था नै हुँदैन होइन। त्यो त्यही हो मोहमूल अज्ञानता चित्त। अब त्यसैले अब यो देशमूल चित्तहरू चाहिँ 11 कामलोकमा मात्र उत्पत्ति हुन्छन् भनेपछि यो अब अपाय गति 4 वटा त्यो गतिमा उनीहरूको पनि व्याप्त हुने भयो। मनुष्य लोकमा पनि अब व्याप्त हुने भयो, छँदैछ होइन। हामीहरूले नै टाइममा कहाँ कसरी सुन्दा, आवाज सुन्दा, दृश्य हेर्दा, विभिन्न एक्टिभिटीहरू गर्दाखेरि रिस भन्ने चिज कहाँबाट कसरी उठाउनु हुँदैन, नउठाउने भन्दा पनि अचानक निस्किराखेकोहरू हुन्छन् होइन। त्यसैले यो देशमूल चित्तहरू मनुष्य लोक पनि उत्पन्न हुने भयो र देवलोकमा पनि 6 वटा देवलोकहरू पनि चाहिँ यो देशमूल चित्तहरू उत्पत्ति हुन्छन्। तर रूप ब्रह्मलोक र अरूप ब्रह्मलोकमा पनि यो देशमूल चित्तहरू चाहिँ उत्पन्न हुँदैनन्। यो रिस भएर अथवा रिसको पोका भएको व्यक्तिहरू चाहिँ त्यो रूप ब्रह्मलोक अरूप ब्रह्मलोकमा चाहिँ उत्पन्न हुन सक्दैनन् भनेर उल्लेख गरिएको छ। त्यसै यो ब्रह्मलोक रूप ब्रह्मलोक अरूप ब्रह्मलोक पुग्नको लागि चाहिँ देश अथवा रिस चाहिँ हटाउनै पर्ने रहेछ। अब यसमा पनि लोभमूल त भइ नै हाल्छ, तर रिसलाई चाहिँ एकदम रिसालु व्यक्ति, रिस भएको व्यक्तिहरू चाहिँ अब एकदम प्रकार विध्वंस पार्ने किसिमको हुन्छ होइन। अब यस्तो माथि जानुभन्दा पनि अब त्यसो यसरी चाहिँ कामलोकहरूमा चाहिँ यो हुने रहेछन् भने रूप ब्रह्मलोक र अरूप ब्रह्मलोकमा चाहिँ उत्पन्न नहुने रहेछ। र रूप ब्रह्मलोक र अरूप ब्रह्मलोकमा जीवित रहन्जेलसम्म त्यहाँ देशका निमित्तहरू नै हुँदैनन्। अब रूप ब्रह्मलोक र अरूप ब्रह्मलोकमा जीवित रहन्जेलसम्म पनि त्यहाँ देश उत्पन्न हुने अथवा रिसाएर बस्नुपर्ने, रिस उठ्नुपर्ने खालका त्यस्तो निमित्तहरू पनि हुँदैनन् यो ब्रह्मलोकहरूमा जीवित रहन्जेलसम्म भनेर छ। अब अरू ब्रह्मलोकमा त केही त्यस्तो दृश्य देखिने पनि होइन, आवाज सुनिने पनि होइन, केवल ध्यानमा मात्रै लिप्त हो। त्यो आफ्नो ध्यान अभ्यास सकिसकेपछि कोही त्यसैबाट नै एकदम ध्यान गर्दा गर्दा त्यहीबाट नै लोकोत्तर मार्गतिर जान सक्छन् भने कोही त्यहीबाट च्युत भएर रूप ब्रह्मलोक हुँदै मनुष्य लोक अथवा अन्य लोकहरूमा पनि जन्मिन सक्नुहुन्छ। तर त्यहाँ जीवित रहन्जेलसम्म चाहिँ देशका निमित्तहरू नै अर्थात् देशका निमित्तहरू नै हुँदैनन् भनेर भनिएको छ। र मोहमूल चित्तहरू चाहिँ 30 वटा नै लोकहरूमा उत्पत्ति हुन्छन्। अब यो मोहमूल चित्तहरू अज्ञानता जुन थाहा नभएको अथवा ज्ञान स्मृति नभएको अथवा होस नभएको जुन मोहमूल चित्तहरू चाहिँ 30 वटै लोकहरूमा उत्पत्ति हुन्छन्। र अरहन्त नभएका पुत्कलहरू सबैसँग नै मोह रहन्छ र यसरी मोहमूल चित्तहरू असन्यासत लोकमा बाहेक सबै लोकहरूमा नै उत्पत्ति हुन्छ। यसरी मोहमूल चित्तहरू चाहिँ असन्यासत लोकमा बाहेक सबै लोकहरू अर्थात् 30 वटै लोकहरूमा उत्पन्न हुन्छन्। त्यस्तै गरी पञ्चधारा वर्जन चित्त, सम्पत्ति छन्द चित्त, सन्तीर्ण चित्त, इन्द्रिय संस्कार रहने सबै लोकहरूमा उत्पत्ति हुन्छन् है। पञ्चधारा वर्जन चित्त अनि सम्पत्ति छन्द चित्त, सन्तीर्ण चित्त यो चाहिँ कहाँको चित्त भयो? यो अहेतुक चित्तको भयो। यसको पनि अब चाहिँ सबै लोकहरूमा उत्पत्ति हुन्छन् अर्थात् 11 कामलोक र 15 ब्रह्मलोकहरू सबै लोक भनेपछि 30 वटा लोकहरूमा यो पनि उत्पन्न हुने 11 कामलोक र 15 ब्रह्मलोकहरूमा चाहिँ उत्पन्न हुने भयो। र मनोद्वारा वर्जन चित्त नाम भएका सबै लोकहरूमा उत्पन्न हुन्छन् भनेपछि यो पनि 30 लोकहरूमा चाहिँ उत्पन्न हुने भयो। 30 लोक भन्ने बित्तिकै जुन अघि हामीले माथिदेखि भन्दै आएको छ त्यो लोकहरूमा चाहिँ उत्पत्ति हुने भयो। र यसरी लोक भनेको के हो भन्ने विषयमा अथवा हामीले जुन अस्तिदेखि पढ्दै आएको विषयमा चाहिँ
यो लोको हेडिङ च्याप्टरभित्र चाहिँ यो कुराहरू यतिसम्म चाहिँ रहेको छ र अनि तपाईँहरूले केही प्रश्नहरू पनि छ है। अब यो चाहिँ बुकमा पनि छ होइन, र मैले यसमा पनि राखेको छु। मैले चाहिँ अब यो 1-2 च्याप्टर सकिसकेपछि तपाईँहरूले ग्रुप च्याटमा यो फाइल बनाएर पनि राखिदिन्छु। तपाईँहरूले त्यसैबाट डाउनलोड गरेर लिनुभयो भने मोबाइलमा पनि हेर्न मिल्छ। म पिडिएफ फाइल बनाएर राख्छु अनि त्यसपछि तपाईँहरूले त्यो भिडियो ग्रुप च्याटबाट नै मोबाइलमा डाउनलोड गरेर आफैले पनि यो नोटहरू चाहिँ लिन सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ है। अब अभ्यासहरू चाहिँ छ। अब किन बौद्ध ग्रन्थमा नरक बारेमा बोलिन्छन्, यसको लक्ष्य के हो? अब यो त तपाईँहरूले सजिलै छ, आइहाल्छ होइन। र अनि अर्को छ लोक भनेको के हो होइन, लोक भनेको के हो? अब यसको प्रकारहरू पनि लेख्नुहोस् भनेर आउन सक्छ है एक्जाममा चाहिँ। अनि त्यसपछि चित्तको भूमि र लोकमा के फरक छ? चित्तको भूमि र लोकमा चाहिँ के फरक छ? चित्तको भूमि अर्थात् त्यो चित्त अनुसार नै लोकमा जन्मिन जाने हो होइन। अन्तत जुन चित्त उत्पन्न हुन्छन् त्यो चित्तको भूमि अनुसारै जुन त्यो लोकहरूमा रूपावचर चित्त भूमि, रूपावचर भूमि अथवा रूपावचर चित्त हो भने त्यही रूपावचर भूमि लोकमा जन्मिन जाने भयो। अरूपावचर चित्तको भूमि अथवा अरूपावचर चित्त छ भने अरूप लोकमा जन्मिन जाने भयो होइन। त्यसैले चाहिँ जुन जुन चित्तहरू छन् त्यो त्यही चित्तका अनुसार चाहिँ लोकहरूमा चाहिँ उत्पन्न हुन जाने हुन्छ। त्यसैले चाहिँ अब फरक भन्ने बित्तिकै चाहिँ अब एउटा यो चाहिँ अब चित्त भयो अनि यताको चाहिँ उत्पन्न हुन जाने ठाउँ भयो। अनि चित्त कुन चाहिँ चित्त भूमिको हो भन्ने कुरा चाहिँ केले निश्चित गर्दछ? यस्तो क्वेसनहरू पनि कहिलेकाहीँ आउन सक्छ होइन। चित्त कुन चाहिँ चित्त भूमिको हो भन्ने कुरा चाहिँ केले निश्चित गर्दछ त भन्दाखेरि त्यही चित्तको स्वभावहरूले नै निश्चित गर्दछ। जस्तो अकुशल चित्तको हो भने चाहिँ त्यसमा चाहिँ लोभ मूल चित्त, देश मूल चित्त, मोह मूल चित्तहरू हुने भयो होइन। अब अहेतुक चित्तको हो भने चाहिँ अकुशल विभाग कुशल विभाग भनेर हुने भयो। अब शोभन चित्त हो भने पनि त्यसमा त्यसरी जाने होइन। चित्त कुन चाहिँ चित्त भूमिको हो भन्ने कुरा चाहिँ केले निश्चित गर्छ भने त्यसमा चित्तका स्वभावहरू, चित्तका चाहिँ जुन विशेषहरू छन् त्यो चित्त हेरेर, चित्तको प्रवृत्ति हेरेर त्यसको चाहिँ कुन भूमिको हो, रूपावचर भूमिको हो भने चाहिँ यसमा अब कस्तो चित्तहरू हुन्छन्, ध्यानाङ्गहरू भएको। अरूपावचर भूमि भन्दाखेरि अर्कै खालको होइन। त्यसरी चाहिँ चित्त कुन चाहिँ चित्त हो भन्ने कुरा चाहिँ चित्तको स्वभाव, चित्तको प्रवृत्तिहरूले चाहिँ निर्धारण निश्चित गर्ने चाहिँ हुन्छ भनेर तपाईँहरूले चाहिँ यदि एक्जाममा आयो भने चाहिँ त्यसरी लेख्नुपर्ने हुन्छ। र यसो यो नोटहरू पढ्दाखेरि अथवा यो क्लासहरू पढिसकेपछि तपाईँहरूलाई बुझ्नुभएको पनि होला। अनि 5 नम्बरमा मनुष्य लोक काम भूमि हो। के मनुष्य लोकमा कामावचर चित्तहरू मात्र हुन्छन्? अब यो चाहिँ के हो? मनुष्य लोक काम भूमि हो। मनुष्य लोकमा कामावचर बाहेक मनुष्य लोकमा कामावचर चित्तहरू मात्र उत्पत्ति हुन्छन् कि कस्तो के हो त? रूपावचर चित्त, अरूपावचर चित्त पनि उत्पन्न हुन्छन्, लोकोत्तर चित्त पनि उत्पन्न हुन्छन् होइन। अब भगवान बुद्ध यही मनुष्य लोक अथवा यही भूमिबाट नै होइन अर्हत मार्गसम्म त्यो ठाउँमा पुग्न सक्यो। त्यसैले यस्तो कुरामा चाहिँ क्वेसनहरू आयो भने नझुकिनुहोस् है। क्वेसन आउँदाखेरि चाहिँ यसरी त्यो झुकिएर अथवा अलिकति कन्फ्युजन हुने हिसाबले आउन सक्छ। यसरी यो मनुष्य लोक भनेको त सर्वश्रेष्ठ भूमि नै भइहाल्यो होइन। यही लोकबाट त अब तलतिर जाने हो कि माथितिर जाने हो, कुन हो, यो वृक्ष समान वृक्ष समान हो। त्यसैले चाहिँ यस्तो कुराहरू चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ र झुकिनु चाहिँ हुँदैन। अनि रूप ब्रह्मलोकहरू काम भूमिहरू होइनन्। रूप ब्रह्मलोकहरूमा के कामावचर चित्तहरू हुन सक्छन्? यदि भए के सबै प्रकारकै कामावचर चित्तहरू हुन सक्छन् त? है यो बुकमै भएको क्वेसनहरू है। तपाईँहरूले भन्नुहोस् त, रूप ब्रह्मलोकहरू काम भूमिहरू चाहिँ होइनन्। रूप ब्रह्मलोकहरू पनि कामावचर चित्तहरू उत्पन्न हुन सक्छन् कि सक्दैनन् त? अहिले भर्खर हामीले रूप ब्रह्मलोकमा कामावचर चित्तहरू, कामावचर चित्त भन्ने बित्तिकै त्यही त हो नि। के छ त? मूल चित्त, मूल चित्त, मोहमूल चित्त होइन, त्यही त हो नि। त्यसैले अब यो यहाँ चाहिँ रूप ब्रह्मलोकमा पनि कामावचर चित्तहरू त हुन्छन्। अघि मात्रै हामीले पढेको छौँ लोभ मूल र मोहमूल। अब मोह त झन् अरहन्त नभएसम्म त सधैँ नै भइरहेछ होइन। लोभ पनि हुन्छ यो रूप ब्रह्मलोक अरूप ब्रह्मलोकको पनि अघि भर्खर हामीले पढेको नि माथि। र तर यसमा के चाहिँ अनि फेरि सबै प्रकारका कामावचर चित्तहरू चाहिँ हुन्छन् त भन्दाखेरि
अब अघि हामीले पढेका छौँ नि जो व्यक्तिसँग रिस छ रिस भएको व्यक्तिहरू चाहिँ रूपवचर भूमि पनि उत्पन्न हुन सक्दैनन् अरूपवचर भूमिमा पनि जान सक्दैनन् भनेर थियौँ नि त्यही हो कि यसमा चाहिँ ब्रह्मलोकहरूमा चाहिँ रूप ब्रह्मलोकहरूमा चाहिँ कामवचर चित्त देशमूल चित्त बाहेक सबै हुन्छन् रूप ब्रह्मलोकहरूमा कामवचर चित्तहरू उत्पन्न हुन्छन् र सबै चाहिँ हुँदैनन् लोभमूल र मोहमूल चित्तहरू उत्पन्न हुन्छन् भने देशमूल चित्तहरू चाहिँ उत्पन्न हुँदैनन् भन्ने कुरा चाहिँ यति चाहिँ हामीले बुझ्छौँ त्यसरी हजुर शोभन चित्त पनि पर्छ कामवचर भने बित्तिकै शोभन पनि भयो नि कामवचर त हाम्रो 52 वटा चित्त भयो हैन द्वेषमूल दुईटा बाहेक 52 वटै उत्पन्न हुन्छ अरु चाहिँ सबै 52 वटै उत्पन्न हुन्छ यसरी चाहिँ अनि तपाईहरुले लेख्नु हुँदाखेरि नि त्यो चित्तको क्रमहरु त्यो चित्त को नामहरु अथवा चित्तको यो प्रकारहरु कम से कम त्यो एन्सर कति लेख्नुपर्ने हुन्छ हैन अब त्यो एन्सर नम्बर अनुसार पनि हुन्छ त्यसैले चित्तको संख्या मात्रै अथवा नाम हेडिङ मात्रै मेन अब जस्तो अकुशल चित्त अथवा अहेतुक चित्त कामशोभन चित्त त्यसरी चाहिँ त्यसको हेडिङहरु यतिमा यो यति चित्त चाहिँ हुँदैनन् भने चाहिँ अलि छुट्याएर लेख्नु भयो भने अझ एक्जाममा चाहिँ नम्बर लिनलाई चाहिँ सजिलो हुन्छ सर र यति यसो मात्रै भन्नु भन्दा पनि अकुशल चित्तमा पनि 12 वटा चित्तहरु हुन्छन् हैन 12 वटा चित्त मध्ये लोभमूल चित्त 8 वटा हो अनि मोहमूल चित्त कतिवटा 2 वटा देशमूल चित्त 2 वटा भयो भनेपछि तेज चित्तको चाहिँ अब लोभमूल र मोहमूल त हुने भयो देशमूल 2 वटा नहुने भयो भन्ने कुराहरु चाहिँ यसरी चाहिँ उल्लेख गर्दा चाहिँ राम्रो हुन्छ है यसरी यति छ हाम्रो लोकमा चाहिँ यसमा अब यो चाहिँ म तपाईहरुलाई त्यो ग्रुप च्याटमा कुनमा राख्दाखेरि चाहिँ हुन्छ होला विशेष गरी हाम्रो यो क्लासहरुको चाहिँ कुन चाहिँ भन्दैले खास नोटिसहरु दिने गर्नु भएको कुन चाहिँ हो हैन त्यसमा चाहिँ अनि म राख्दाखेरि तपाईहरुले सजिलो हुन्छ नोटलाई पछिलाई पनि क्लासको एक्जामको टाइममा पढ्नलाई पनि सजिलो हुन्छ 17 को ग्रुपमा चाहिँ त्यसमा मेरो एउटा प्रब्लम भएर चाहिँ त्यसमा म ब्लगमा पढिरहेको छु कि पहिला के चलाउँदै त्यस्तो भएको थियो त्यसैले तपाईहरुले कुनमा राख्दाखेरि चाहिँ उचित हुन्छ हैन म त्यसैमा चाहिँ राखिदिन्छु अनि तपाईहरुले त्यो नोट चाहिँ डाउनलोड गरेर लिनु मोबाइलमै मज्जाले पढ्न मिल्छ त्यो भिडियो फाइलमा भइसकेपछि हजुर हरियानी गुरुमा हजुर पोजिसन भन्दैकोमा तपाई पढाइदिनुस् अनि भन्दैले शेयर गर्दा हुन्छ होला ए के भनेपछि भन्दैलाई मैले शेयर गर्छु मेल गर्छु हुन्छ त्यो हाम्रो एउटा ग्रुप चाहिँ के 7 to 10 ग्रुप के छ जस्तो छ हैन आदि ग्रुप चाहिँ हाम्रो हजुर हो विशुद्धि मार्ग ग्रुप पनि छ 7 to 10 छ ग्रुपमा अब हुन्छ भन्दैलाई पढाइदिदा शेयर गर्दा हुन्छ कि तपाईले गर्दा नि हुन्छ हुन्छ अब तपाईहरुलाई के गर्दाखेरि सजिलो हुन्छ हैन त्यही नै गर्छु नि भन्दैलाई नै पठाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्यो चाहिँ है अनि कुन ठाउँमा राख्नुपर्ने राख्नुहुन्छ तपाईहरुले चाहिने कुराहरु त्यो चाहिँ अनि आफ्नो क्लास अनुसार चाहिँ छुट्याएर लिनु न अनि अब अहिले त यहाँ तपाईहरु एउटै क्लासको त सायद 8 क्लासको मात्रै त हुनुहुन्न होला यहाँ धेरै अब अरु क्लासमा पनि तपाईहरु पढिराख्नु भएको छ है त्यही भएको भएर अब हामी त्यसो भए अब आज समथमा अर्को च्याप्टरमा जाउँ त अब अर्को चाहिँ छ समथ अब ध्यान भावना पनि ध्यानको प्रकारहरु पनि अब विपसना ध्यान भावना समथ भावना भनेर छन् हैन त्यसैमध्ये हाम्रो हेडिङमा चाहिँ समथ भनेर छ है जुन चाहिँ अस्तिको यो कोर्समा पनि छ समथ भनेको के हो समथले के गर्छ भन्ने विषयमा आधारित हुन्छ यो चाहिँ अब समथ यसरी अस्ति चाहिँ हामीले यो लोकहरु भन्ने एउटा सकियो हैन यति हामीले जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग भन्ने बित्तिकै यति यो विषयवस्तुहरुमा चाहिँ हामीले पढिने हो हैन पढ्ने हो अब यसमा पनि अब लोकहरु भन्ने एउटा चाहिँ हेडिङ शीर्षकको चाहिँ सकियो आज हैन हाम्रो दुईटा तीनटा क्लास भयो त्यसपछि आज चाहिँ हामी समथ भन्ने विषयमा चाहिँ सुरु गर्दैछौँ आजको
अब समथ है, अब समथ ध्यान, अब ध्यान त विभिन्न प्रकार, विपश्यना ध्यान भनेर छ, समथ ध्यान भनेर छ होइन। अब त्यसैमध्ये अब हामीले यो चाहिँ कोर्समा चाहिँ अहिले पढ्ने भनेको चाहिँ समथ हो है। अब यसमा समथ चाहिँ कस्तो छ त भन्दा क्लेशे समेति समथु होइन, अर्थात् क्लेशलाई समन गर्ने वा शान्त पार्ने भएकाले समथ भनिन्छ, अथवा त्यसो क्लेशलाई समन गर्ने शान्त पार्ने भएकोले नै समथ भनिएको हो। समथ ध्यान भावना चाहिँ 40 प्रकारका रहेका छन् है। अब यहाँ किलेसे समेति समथ, अब एक्जाममा चाहिँ यस्तो सानो कुराहरूलाई पनि तपाईँहरूले चाहिँ यस्तो कोटहरूलाई होइन, यस्तो कोटहरूलाई चाहिँ लेखेर यसको अर्थसहित लेख्नुभयो भने चाहिँ एकदमै नम्बर पनि आउने होइन, र अनि बुझ्नलाई पनि सजिलो हुने हुन्छ होइन। र अब यसमा यति सिम्पली यति 3 शब्द छ होइन, यही शब्दले नै यस समथको चाहिँ पुरा यो परिभाषा नै पुरै दिइसकेको हुन्छ, भन्न खोजेको के हो भन्ने कुरा चाहिँ यहाँ आइसकेको छ होइन। त्यसैले यस्तो यस्तो कोटहरूलाई चाहिँ तपाईँहरूले एक्जाममा लेख्दा चाहिँ ध्यान पुऱ्याएर अथवा यो चाहिँ सम्झेर नै लेख्नुभयो भने चाहिँ राम्रो हुन्छ, र हाम्रो मेमोरीमा राख्नको लागि पनि सजिलो हुन्छ है। अब क्लेशहरूलाई समन गर्ने वा शान्त पार्ने भएको, अथवा क्लेशहरूलाई समन गर्ने शान्त पार्ने जुन ध्यानहरू छन् त्यस्तो ध्यानहरूलाई चाहिँ समथ ध्यान भनेर भनिन्छ, अथवा समथ भावना भनेर भनिन्छ है। अब क्लेशहरू समन गर्ने शान्त पार्ने भन्ने बित्तिकै अब क्लेशहरू भन्ने बित्तिकै त हामीलाई थाहा नै छँदैछ होइन, हाम्रो मन यही क्लेशले नै व्याप्त छन्। अब यो काम अवसर भूमिमा हामी जुन भूमि लोकको नै कुरा गर्दै आइरहेको छौँ होइन। अब यो लोक जुन काम भूमिमा भएको व्यक्तिहरूको चित्त त विशेष गरी चाहिँ के हुन्छन् त, काम भूमि अर्थात् काम अवसर चित्तहरू नै बढी उत्पन्न हुन्छन्। काम अवसर चित्तमा त अब विशेष गरी लोभमूल, रिसमूल, देशमूल, मोहमूल त सबै नै हुने नै भयो होइन। त्यसैले अब यो क्लेशहरू भनेको नै त्यही हो, लोभ, रिस, अहङ्कार, घमण्डी, ईर्ष्या, जति पनि छन् मनको फोहोरहरू, जति पनि छन् मनका जुन विकारहरू, त्यो सबै क्लेशहरू सबै विकारहरूलाई चाहिँ समन गर्ने वा शान्त पार्ने जुन ध्यान भावना अथवा शान्त पार्ने ध्यान अभ्यासलाई नै समथ भावना अथवा समथ भनेर भनिन्छ है। यति चाहिँ बुझ्नुभयो भने तपाईँहरूलाई चाहिँ हुन्छ। अब यसमा नि अलि मिलाएर लेख्नुभयो भने चाहिँ हुन्छ। अब विशेष गरी अब हामी सबैको मनमा नै अथवा सबैको नै मनमा यो क्लेशहरू त जगजिएरै रहेको हुन्छन्। यही क्लेशले गर्दा नै त हामीलाई एकदमै दुःख हुने, छटपट हुने, कहाँ जाउँ के गरौँ, विभिन्न किसिमका दुःखहरू आउने, मानसिक चोटहरू पर्ने, कुनै समस्याहरू पर्दाखेरि पनि सामना गर्न नसक्ने, त्यसमा चाहिँ अडिग भएर धैर्य गर्न नसक्ने यावत समस्याहरू जीवनमा आउँछन्। त्यो समस्याहरू आउनु अथवा त्यो अष्टलोक धर्म भनेर छ नि होइन, लाभ अलाभ, ऐश अऐश, निन्दा प्रशंसा, सुख दुःख, जुन संसारका लोक धर्महरूसँग सामना गर्न नसक्नु अथवा त्यसमा अडिग भएर चाहिँ बस्न नसक्नुको कारण नै के हो त भन्दाखेरि यही मनमा चाहिँ हाम्रो मनमा क्लेशहरू व्याप्त भएको अथवा एकदम प्रगाढ भएको कारणले हो। अब त्यसैले यस्तो क्लेशहरूलाई समन गर्ने अथवा शान्त गरिदिने, दमन गरिदिने जुन यो ध्यान विधिले चाहिँ क्लेशलाई जगैदेखि निकालेर फाल्ने चाहिँ होइन, समन गर्ने अथवा शान्त दमन चाहिँ गर्ने, अलिकति भए पनि क्लेशलाई चाहिँ दमन गर्ने, दबाउने काम, समन शान्त पार्ने काम चाहिँ गर्ने भएकोले चाहिँ यो ध्यान भावनालाई अथवा यो भावनालाई चाहिँ समथ भावना भनेर भनिन्छ। र समथ ध्यान भावना चाहिँ 40 प्रकारका रहेका छन् है। समथ ध्यान भावना 40 प्रकारका रहेका छन्। अब यो तपाईँहरूले चाहिँ एकदम यसको डिटेल्समा चाहिँ विशुद्धि मार्गमा पनि पढ्न सक्नुहुनेछ। अनि त्यसपछि यो सतिपठान, त्यसमा पनि 40 प्रकारका ध्यान भावना होइन, जुन यो ध्यान भावनासँग सम्बन्धित कोर्सहरूमा चाहिँ अरू त्यो विषयहरू पनि तपाईँहरूले चाहिँ पढ्न सक्नुहुनेछ। अहिलेलाई हाम्रो कोर्सको लागि चाहिँ यति मात्रै भए पनि पुग्छ होइन। मैले चाहिँ यसरी यो 40 प्रकारका ध्यानहरू चाहिँ के हुन् भनेर सङ्ख्या र नामहरू चाहिँ यसमा यसरी राखेको छु है। अब समथ भावना अनि त्यसमा सङ्ख्या भनेको अब यो यस्तो क्लेशहरूलाई शान्त गर्नको लागि, क्लेशहरूलाई चाहिँ दमन गर्नको लागि अब कस्ता कस्ता विधिहरू अपनाउँदा हुन्छन् त, अथवा भगवान बुद्धले चाहिँ कति प्रकारका त्यस्तो ध्यान भावना गर्ने तरिकाहरू दिनुभएको छ त भन्ने बारेमा हो यो होइन। अब कसिन भावना, कसित भावना चाहिँ 10 प्रकारको हुन्छन्। अब यो कसिन भन्ने बित्तिकै एउटा चाहिँ केही विषयवस्तुलाई आधार लिएर गर्ने हो, जस्तो कसिन जुन पठवी कसिन, आपो कसिन, तेजो कसिन, वायु कसिन भनेर छ होइन। पठवी भनेको जुन पृथ्वीलाई अथवा केही कडा वस्तुलाई आधार लिएर चाहिँ त्यसमा हेरेर ध्यान बस्नु, जुन अस्ति अज्ञानी गुरुमाको क्लासमा पनि तपाईँहरूले देखाउनु भएको थियो नि है, त्यो क्लासमा बस्नु भएको छ भने कसिन भावनाको एक्जाम्पल थियो त्यसमा होइन। अनि
त्यही हो कसिना भावना चाहिँ त्यसरी पठवी भनेको पृथ्वीलाई, अनि आफू भनेको जुन बग्ने स्वभावलाई, तेज भनेको जुन तातोपनको स्वभावलाई यस्तो हेरेर ध्यान बस्ने, यसरी पनि ध्यान भावना गर्दै गर्दै अथवा त्यो विषयवस्तुमा कन्सन्ट्रेट एकचित्त गर्दै गर्दै क्लेशलाई के गर्ने त समन गर्ने, शान्त गर्ने, आफ्नो मनभित्र उब्जिरहेको जुन राग देश मनको इच्छाहरू मैलोहरूलाई अलिकति समन गर्ने भएको कारणले गर्दाखेरि नै यो चाहिँ समन भनिएको हो। र यो कसिना भावना पनि 10 प्रकारका रहेका छन्। र अशुभ भावना, तपाईँहरूलाई यो नाम र सङ्ख्या चाहिँ कम्ता आयो भने चाहिँ राम्रो है। अनि अशुभ भावना चाहिँ त्यो पनि 10 प्रकारकै रहेका छन्। अशुभ भावना पनि यो शरीरका विभिन्न यो मासु काटिराखेको, हड्डी चाहिँ कुहिराखेको, हड्डी कुहिर पनि कुकुरले लगेर खाइराखेको होइन, त्यस्तो प्रकारको हेरेर ध्यान गर्ने विधिहरू हो कि यो, जुन तपाईँहरूले विशुद्धि मार्गमा चाहिँ डिटेल्समा रहेको छ होइन। हामीलाई चाहिँ अहिले डिटेलमा चाहिँदैन, जस्ट यति यो बुझ्नको लागि हो भनेको। अशुभ भावना भन्ने बित्तिकै शरीरका जुन अङ्ग प्रत्यङ्गहरू, हड्डीहरू, मासुदेखि लिएर यो शरीरको लतपतिएको रगतहरू, सबै जुन मरेको मान्छेको अगाडि चाहिँ त्यो सबै दृश्यहरू हेरेर ध्यान बस्ने विधिले चाहिँ अशुभ भावना हो। यो पनि 10 प्रकारकै रहेका छन्। शरीरको जुन अशुभ अथवा केही पनि सार छैन रहेछ, यो सबैले टुक्रा टुक्रा भएर जाँदाखेरि त कुहिएर जाने, यसरी रगत लतपतिएको, हड्डीहरू यसरी यस्तो भएर जाने होइन, त्यो सबै त्यो हेरेर, त्यो दृश्य हेरेर जुन अशुभ शरीर हेरेर लास हेरेर चाहिँ ध्यान बस्ने अशुभ भावना भनिन्छ। यो भावना पनि 10 प्रकारकै रहेका छन्। र यसरी ध्यान भावना अभ्यास गर्दाखेरि पनि मनमा चाहिँ शरीर त यस्तो फोहोरको चिज अथवा यस्तो घृणित चिजहरू रहेछन् भन्ने त्यो ज्ञानहरू प्राप्त हुँदै जाँदाखेरि केही हदसम्म यो क्लेशहरूलाई समन गर्न सक्ने, शान्त गर्न सक्ने अवस्था हुन्छ। कति पहिले त अब यही हेर्दै नै अब माथि लेभलसम्म ध्यान धेरै लेभलहरूसम्म पुगेर पनि अब राम्रो गर्न सकेकोहरू पनि हुन्छन्। र जे होस् यसरी चाहिँ अशुभ भावना 10 प्रकारका रहेका छन् र यसरी ध्यान बसिन्छ। अनि अनुस्मृति भावना भनेको चाहिँ यो बुद्धानुस्मृति, धम्मानुसति होइन, सङ्घानुसति, यस्तो बुद्ध धर्मसँगको गुण सम्झेर पनि बसिने ध्यान भावनाहरू चाहिँ रहेका छन्। यो पनि 10 प्रकारका नै रहेका छन्। र अप्रमाण्य भावना भनेको चाहिँ यो 4वटा छन्। अप्रमाण्य भावना भनेको यसमा के पर्छन् होला? मैत्री, करुणा, मुदिता, उपेक्षा। मैत्री, करुणा, मुदिता, उपेक्षा। यो मैत्री भावना गर्ने हाम्रो धेरै प्रचलनमा छ नि होइन। त्यो मैत्री भावना गर्नु भनेको पनि यो समत भावनाकै एउटा पार्ट रहेछ नि है। त्यसैले मैत्री, करुणा, मुदिता, उपेक्षा यो 4वटा गुणहरूलाई विकास गरेर यो 4वटा गुणहरूमा तल्लीन भएर अभ्यास गरिन्छ, भावना गरिन्छ भने पनि त्यो पनि समत भावनाभित्रै पर्ने रहेछ। र त्यसले गर्दाखेरि पनि हाम्रो मनमा भएका क्लेशहरू, व्याप्त भएका क्लेश फोहोरहरूलाई चाहिँ एकदमै बलेको आगो जस्तो, उब्लेको पानी जस्तो भएर भइराखेको हुन्छ। यो त अदृश्य रूपमै मनको फोहोरहरू त होइन। बाहिरको आगोलाई त निभाउन सकिन्छ, तर भित्री मनको आगो अथवा भित्री मनको फोहोरको ज्वालालाई त एकैचोटि निभाउनलाई त गाह्रै छ नि। त्यसैले यस्तो विधिहरू चाहिँ यसरी पनि गर्न सकिन्छ भनेर चाहिँ भगवान बुद्धले चाहिँ यो देशमा गरिराख्नु भएको ध्यान भावनाको चाहिँ प्रकारहरू हो होइन। यसैले यो अप्रमाण्य भावनामा पनि त्यही मैत्री, मनमा चाहिँ मैत्री जगाएर, करुणा चित्त जगाएर, अनि त्यसपछि मुदिता चित्त जगाएर र उपेक्षा चित्त जगाएर पनि यस्तो भावनाहरू लिएर पनि चाहिँ ध्यान भावना गर्नाले चाहिँ मनमा भएको जुन बलिराखेको आगो समाजको जुन ज्वालाहरू, क्लेशहरूलाई चाहिँ समन गर्न सकिने, दमन गर्न सकिने, शान्त गर्न सकिने हुन्छ। र यो पनि अब मैत्री, करुणा, मुदिता, उपेक्षा भनेर 4वटा रहेको छ। र आहार्य प्रतिकूल संज्ञा भनेको चाहिँ आहार सेवन गर्ने, आफूले सेवन गर्ने आहारमा पनि चाहिँ होस राखेर गरिने ध्यान हो। त्यसलाई हेरेर पनि ध्यान गरिन्छ, त्यो चाहिँ एउटा रहेको छ। र त्यसपछि चतुर्धातु व्यवस्थापन भनेपछि चतुर्धातु व्यवस्थापनको के होला यो? हजुर, 4 महाभूतकै कुरा हो। पृथ्वी, आगो, तेजो, वायु, चतुर्धातु व्यवस्थापन। अब यो हाम्रो शरीरमा पृथ्वी ठिक भएको जस्तो हुन्छ। अब पृथ्वी भन्ने बित्तिकै कडा चिज, टाउको, मासु, हड्डीहरू छन् होइन। यो कडा चिज ठिक भएको जस्तो हुन्छ। फेरि अब अर्को केले दुःख दिइसकेका हुन्छ? आगो भनेको के चिज भयो?
बगिने चिजहरू होइन त्यस्तो अब त्यस्तो चिजहरूले फेरि दुःख दिइपुगे हुन्छ कि रुगा लागेर सिगारेट बगिदिए कि आँखा दुखेर आँसु आयो हुने होइन कसैको चाहिँ हृदयको प्रब्लम हुने होइन कसैले चाहिँ अब यो गर्मी मौसम भयो पसिना आएर मात्रै हैरान हुने भनेको मतलब त्यो बगिने आफू धातु भएको कारणले गर्दाखेरि त त्यस्तो शरीरमा चाहिँ खाने चिजहरू आइराख्ने अथवा त्यस्तो गनाउने चिज अब पसिना नै शरीरबाट निस्किने यो गनाउने चिजहरू निस्किने होइन अब त्यो अनि यो सिङ्गानहरू बगिराख्ने त्यस्तो हुनु यो सबै नै यो आफू धातुको कारण भयो। अनि त्यसपछि अर्को के त यसमै 4वटामा के भयो पटवी आफू भयो तेज अब फेरि त्यो ठिक हुन्छन् यो रुगा लागेको ठिक हुन्छ होइन आँखा दुखेको ठिक हुन्छ आँसु बगेको ठिक हुन्छ अब फेरि अर्को के आउँछ के ने फेरि त्यस्तै पारिसके हुन्छ त हाम्रो लाइफमा फेरि तेज धातुले चाहिँ हामीलाई चाहिँ दुःख दिइसकेको हुन्छ भनेको मतलब कि ज्वरो आउने कि भने एकदम चिसेर जाने कसैको त्यस्तो प्रब्लम छ नि शरीरमा चिसेर जाने कठ्याङ्गिएर जाने ज्वरो आउने हतहत ज्वरो आएर टाइफाइड हुने जुन तापक्रममा नै गडबड भइराख्ने तेजो धातु गडबड भयो नि त होइन शरीरमा र त्यस्तै गरी अर्को छ वायु अब वायु भनेको अब यो पेट घड्याङ मुड्यो हुने ढम्म भइराख्ने होइन श्वास प्रश्वासमा नै समस्या आउने यस्तो पनि त छ नि कतिजनाको प्रब्लम हुन्छ यसैले यो ध्यान भनेको चाहिँ यसले चतुर्थ धातु व्यवस्थापन भनेको अब यस्तोलाई हेरेर पनि ध्यान बस्ने गरिन्छ शरीरको अङ्ग प्रत्यङ्गहरू नै एउटा ठिक हुँदा एउटा ठिक नहुने एउटा ठिक हुँदा यो धातुहरूको सङ्गम त्यही धातुहरूलाई मेन्टेन गर्दा गर्दै लाइफ गइसकेको हुन्छ तर जिन्दगी बितिसकेको हुन्छ तै पनि त्यसबाट सार तत्त्व नै लिन नसकिराखेको हुन्छ होइन हो त्यसैले चाहिँ यस्तो विधिहरू यस्तो कुराहरूलाई पनि मनमा लिएर यो शरीरभरिको यो 4 धातु फेरि एउटा धातुलाई ठिक गरी अर्को धातु चाहिँ गडबड भइदिने एउटा ठिक गरी गडबड भइदिने केहीपट्टि सधैँ सन्तोषले बसौँ भन्ने त टाइमै छैन। अब शरीर ठिक हुन्छ फेरि मानसिक दुःख हुन्छन् फेरि शरीर पनि एउटा अङ्ग ठिक भयो एउटा धातु पटवी ठिक भयो अर्को आफू धातु त्यस्तै गडबड भइदिने आफू ठिक भयो तेजो गडबड तेजो ठिक भयो वायु धातु गडबड भइदिने भनेपछि त सुख शान्ति आनन्द भनेको यो शरीरमै छैन केही पनि छैन रहेछ भनेर त्यसरी यो चतुर्थ धातु व्यवस्थापन अथवा यो चतुर्थ धातुलाई हेर्दै धातुहरूलाई हेर्दै ध्यान बसिनेलाई चाहिँ ध्यान बस्दाखेरि पनि चाहिँ के हुन्छ त भन्दाखेरि मनमा भएको क्लेशहरू दमन भएर जाने शान्त भएर जाने हुन्छ त्यसैले यसलाई पनि समत भावनामा राखिएको हो र यो पनि एक प्रकार एउटा रहेको छ र यसरी यो ध्यान भावना गर्दाखेरि पनि मनमा रिस आइराखेको छ भने लोभ आइराखेको छ अहङ्कार प्रबन्ध आइराखेको छ भने पनि अब अलिकति होस राखेर बस्ने अल्ला यस्तो पो हो त यो शरीर केही छैन कोही आफ्नो भन्ने मेरो भन्ने केही छैन समाउनै नमिल्ने त्यस्तो केही छैन रहेछ भनेर एक प्रकारको वैराग्य भावना आउने हुन्छ कि आउने हुँदैन त आउँछ नि होइन यसरी गर्दाखेरि पनि बलिराखेको मनमा भतभत भइराखेको जुन क्लेशका क्लेशहरू फोहोरका पोकाहरूलाई पनि चाहिँ बिस्तारै निराकरण अथवा हटाउँदै अथवा केही हदसम्म भए पनि समन दमन गर्न सकिने चाहिँ हुन्छ त्यसैले यो पनि के को उसमा ध्यानको उसमा राखेको छ त भन्दा समत भावनाकोमा र यसको संख्या हेर्ने भने एउटा रहेको छ र त्यसपछि अरूपवचर ध्यान पनि जुन अरूपभूमि हामीले भर्खरै पढ्यौँ यही अरूपवचर ध्यानको कारणले गर्दा नै अरूपभूमिमा जाने हो। अब यो अरूपवचर ध्यान गर्दाखेरि विशेष गरी यो ध्यानमा चाहिँ के हुन्छ भन्दाखेरि रूपवचर अर्थात् रूप भन्ने चिज चाहिँ केही पनि सार छैन रूपमा नै अलाप देखिन्छ यो इन्द्रियहरू हुनु शरीर धारण गरेर बस्नु नै केही सार छैन रहेछ अब यो भन्दा चाहिँ अरू नै यसभन्दा माथिको बसेर हेरौँ न भनेर जुन लेभलमा बस्दै उपेक्षा र एकाग्र लेभल जुन हुन्छ नि अस्ति हामीले रूपवचर भूमिको जुन 4वटा भयो अनि यो 5वटाको लेभल चाहिँ उपेक्षा र एकाग्रता हुन्छ 5 नम्बरको ध्यान त्योबाट हेर्दै चाहिँ यो अरूपवचर ध्यानमा जाने हो र अनि त्यसैबाट नै अनि आकाशन चेतन विज्ञान चेतन आकिञ्चन चेतन निव संज्ञान संयतन भन्ने चाहिँ यो 4 प्रकारका चाहिँ ध्यानहरू रहेका हुन्छन् यो भनेको पनि यो पनि केमा भयो त समतमा भयो। यसरी जम्मा गरेर चाहिँ समत ध्यान भावना कति प्रकारका छन् त 40 प्रकारका रहेका छन्। अब यसरी यो 40 प्रकारका मध्ये 40 प्रकारकै ध्यान बस्ने भनेको चाहिँ होइन आफूलाई कुन चाहिँ उपयुक्त छ कुन चाहिँ यो मध्ये आफूलाई मन पर्छ त अथवा आफ्नो लागि चाहिँ फिट छ त्यसैमा चाहिँ हामी ध्यान बस्न सकिन्छ र यसरी ध्यान बस्दाखेरि चाहिँ क्लेशहरू मनमा भएका क्लेशहरू फोहोरहरू चाहिँ दमन भएर जाने शान्त भएर जाने चाहिँ हुन्छ। र अब मैले अलिकति यहाँ तल यो चाहिँ तपाईँहरूले यो जुन छ नि यो कोलम जुन यो
चाड चाहिँ यो चाहिँ तपाईँहरूले कण्ठ गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है। कण्ठ गर्न पनि सजिलै छ। खसिनु भावना 10, अशुभ भावना 10, अनुस्मृति भावना 10। अब यो अरू त 4 एक चार छ है त। यो कण्ठ गर्न पनि सजिलो हुन्छ। अन्य बुकहरू जुन तपाईँहरूको कोर्समा विशुद्धि मार्गमा अरूहरू पनि तपाईँहरूले चाहिँ यो पढ्नु भएको होला। अहिले क्लास पनि भइराखेको होला सायद यो। त्यसैले यो चाहिँ कण्ठ गर्नुभयो भने सजिलो हुन्छ एक्जामको हिसाबले भन्दैछु मैले चाहिँ। अनि त्यो गर्दाखेरि नम्बर पनि धेरै लिन सकिने पनि हुन्छ र बुझ्नको लागि पनि अनि यस्तै विषयमा तपाईँहरूले सम्झिराख्नु भयो भने नोटमा पनि यसरी नै लेखिराख्नु भयो भने अनि कण्ठ गर्नलाई पनि सजिलो हुन्छ। ठिक छ है यो? ठिक छ गुरुमा। आजको लागि भयो? हजुर आजको लागि चाहिँ भइरहेछ हजुर। म पनि अहिले तल बोटबजारको लागि जान्छु म। हजुर भन्थे अर्को क्लास अर्को हप्ता। हजुर हजुर अर्को हप्ता चाहिँ अब यसैमा नै साधु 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 गुरु। सबैजनाले एकदम साधु गर्नुभयो। साधु साधु साधु। भन्ते वन्दना गुरुमा वन्दना। वन्दना गुरुमा। आज आर्यन गुरुमा दुक्ला गुरुमाले त्यो जिम अभियान क्लास लिनुभयो। त्यसको लागि गुरुमालाई धेरै धेरै साधु अनुमोदन सहित सहयोग सबैलाई जुम मार्फत र अनि फेसबुक लाइभ मार्फत प्रोटेस्ट हेरिराख्नुभएका सबैलाई अनि धेरै धेरै साधुहरुले निरोगी स्वास्थ्यका काम गर्न चाहन्छु। आज बेलुकी हाम्रो सुधीर भन्नेले क्लास लिनुहुनेछ। तपाईहरु त्यस क्लासमा पनि बस्नको लागि निमन्त्रण गरे। आज साधु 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 वन्दना। साधु साधु साधु।